विद्यालय विक्रम सम्बत 2024 सालमा स्थापना भएको गङ्गामाला त्यतिखेर प्रावि भनेर स्थापित भएको थियो 24 सालमा जेठ 24 गते यसको स्थापना मिति हो सुरुमा यो विद्यालय देउतीबजे हाल देउतीबजे मन्दिर रहेको पिपलको बोट मुनिबाट सुरुवात भएको विद्यालय हो यो आफ्नो जग्गा नभएको हुनाले यो विद्यालय स्वर्गीय प्रताप देव गिरीजीको पहलमा उहाँले आफ्नै जग्गामा यो विद्यालय सुरुवात गर्नुभयो र अहिले यो विद्यालय जो अवस्था छ अलिकति उहाँको जग्गामा छ अलिकति विद्यालयले आफैले खरिद गरेको जग्गा छ त्यसपछि जन महावि वीरेन्द्रनगर त्यतिखेर त्यसको जग्गामा पनि विद्यालय सञ्चालित छ लगायतका व्यक्तित्वहरू दिल्ली आचार्य लगायत व्यक्तिको जग्गामा विद्यालय अवस्थित छ आफ्नो नाममा कम छ विद्यालयको जग्गा र अथक प्रयासबाट विद्यालय अहिले यहाँसम्म आइपुग्दा विद्यालय वीरेन्द्रनगर यो कर्णाली प्रदेशको सदरमुकाम वीरेन्द्रनगरबाट सम्पूर्ण मन्त्रालय भवन रहेको देखि 3 किलोमिटर मात्र टाढा छ विद्यालय तर विद्यालय अत्यन्त नाजुक अवस्थामा गुज्रिरहेको छ यसको भौतिक अवस्था हेर्दाखेरि यहाँका बिल्डिङ अझै पनि 2032 सालमा बनेको विद्यालय एउटा बिल्डिङ अझै पनि छ त्यो अहिले हामीले स्टोर रूपमा प्रयोग गरेका छौँ र 2045-46 सालमा बनेको बिल्डिङमा हामीले विद्यार्थी पाइरहेछौँ चुहिएको र विद्यालय अवस्था नाजुक अवस्थामा छ र विद्यालय किन फर्को मारेन भन्ने अवस्थामा हेर्दाखेरि अब 10 नम्बर र 11 नम्बर ओडाको हालको पिनोपाको 11 नम्बर ओडाको सिमानामा रहेको त्यस बेला पनि तत्कालीन लाटिकुली गाविस लाटिकुली गाउँ पञ्चायतको वडा नम्बर 1 र 2 को सिमानामा रहेको विद्यालय यो दुवैतिरबाट जनप्रतिनिधिहरूबाट यसको अलिकति परिछाडि नै परेको छ नजरबाट पछाडि परेको अवस्था छ र विविध भौतिक कुराहरू त आफ्नो ठाउँमा छ शैक्षिक कुराहरूमा सुधार हुन नसक्नुको कारणमा अब भौतिक कुराहरू पनि प्रभाव पार्छ खानेपानीको व्यवस्था नहुने विद्यालयमा पर्याप्त मात्रा फर्निचरको व्यवस्था नहुनु त्यसपछि शिक्षकहरू बिचमा आपसी तादम्यता तालमेल नमिल्नु यावत कुराहरू छन् र अहिले विद्यालयमा 7 जना के 6 जना प्राविका शिक्षकहरू हुन्छ स्थायी दरबन्दी 3 जना निमाबीमा राहत शिक्षकहरू छौँ अनि 1 जना बाल विकास केन्द्रमा पढाउनुहुन्छ विद्यालयकै बाल विकास छ र 1 जना कार्यालय सेकेर हामी जम्मा जम्मी 11 जना शिक्षक स्टाफहरू यो विद्यालयमा हालसम्म रहेका छौँ म यो स्कुलमा 2055 साल मङ्सिरको महिनादेखि कार्यरत शिक्षक हो सबैभन्दा पुरानो शिक्षक सायद म नै होला अब मलाई धेरै यो स्कुलको अनुभव छ म आउँदाखेरि यो विद्यालय कस्तो थियो भने 5 कलासम्म मात्रै सञ्चालन भएको थियो मुकुन्द श्याम गिरीले मलाई कम्प्लिमेन्ट के गराउनु भएको थियो भन्दाखेरि तपाईँलाई मसुरा गरेर लिएर आउँछु जसरी पनि ल्याइदिन्छु तर तपाईँ आएपछि निवाबी सञ्चालन गर्नुपर्छ है भनेर उहाँले भन्नुभएको थियो र मैले त्यो भन्दै गर्दाखेरि मैले हुन्छ भनेर स्वीकार पनि गरेको हो म 55 सालमा आएँ त्यसपछि आउँदा आएकै पछि अर्को शैक्षिक सत्रदेखि नै हामीले यहाँ त्यो पहिला 5 सम्म झरेको निभावी केर प्राविलाई फेरि आधारभूत तहमा पुर्याउनलाई हामीले घर घर चन्दा हामीले स्कुलको लागि नगरेको होइन शिक्षक भएरै पनि हामीले धेरै काम गरेको हो त्यतिखेर घर घर चन्दा उठाएर बजारमा साहुहरूसँग सबैसँग चन्दा उठाएर निभावी सञ्चालन गरेकै हो कुनै बेलामा यो पिप्रिया स्कुल नमुना स्कुल हो भनेर पनि मेरो कक्षा हेर्न आएको पनि छ कि शिक्षा मन्त्रालयबाट मैले ग्रेड पढाउँदै गर्दाखेरि सबभन्दा ग्रेड टिचर कहाँको राम्रो र कुन स्कुलको ग्रेड राम्रो छ भनेर अनि शिक्षाबाट गेन्द्र सर उहाँ शिक्षा विभागबाट मान्छेहरू आएर नमुना क्लास गङ्गामालाको भनेर जानुभएको पनि दिनहरू छ है सधैँ नराम्रा पाठाहरू मात्रै हेर्ने र अनि आकलन गरिने गरिन्छ कि यहाँ तर राम्रा कुराहरू हेर्ने कहिले पनि गरिन अलिक दुःख चाहिँ यो विषयमा लाग्छ अहिलेको ठाका समस्या के छ भन्दाखेरि अब म त्यो हिजोको दिन भनेर निवाई कसरी सञ्चालन गरियो भनेर पनि भने होइन र म यहाँ बस्दा बस्दै पहिला त म शिक्षक थिएँ पर थिएन त्यतिखेर त अलिकति मलाई यहाँको यो शैक्षिक गतिविधि पढाउने कुरा मात्रै थियो प्रशासनिक कुराहरू प्रशासनिकका पाठाहरू कुराहरू मलाई थाहा थिएन यहाँको अवस्था चाहिँ सबै मलाई अवगत नै थियो हाम्रो विद्यालय एकदमै जीर्ण अवस्थामा पानी पर्दाखेरि पाताहरू चुहिने अरू त्यो भित्ताहरू भत्किन लगाइरहेछ क्र्याक लगाइरहेछ हाम्रो यही पक्की बिल्डिङ भनेको पनि ठाउँ ठाउँमा चुहिन्छ माथिबाट सिमेन्टहरू खसिरहेछ ठाउँ ठाउँबाट जाने अवस्था छ झ्यालडोकामा राम्रोसँग किला कब्जाहरू नहुँदाखेरि एकदमै हामीलाई पठन पाठन गर्न हावा लागेको बेलामा त्यस्तो समस्याहरू परिरहेछ एउटा कुरा छ अनि बच्चालाई पर्याप्त मात्रामा फर्निचर नहुँदाखेरि बसाइ व्यवस्थापन गर्न हामीले राम्रोसँग सकिरहेको छैन सानो बच्चालाई सानो तरिकाले बसाल्नु ठुलो तरिकाले अलिकति सानो तरिकाले अलिकति कम्फर्टेबल तरिकाले बसाल्नु अलिकति एज अनुसारको हाम्रो बसाइ व्यवस्थापन मैले गर्न सकेको छैन पानी नभएको कारणले गर्दा शौचालय गर्न हुने अलिकति फोहोर हुने होइन त्यति नेट एन्ड क्लिन गर्न नसकिने पिउने पानीको समस्याले
गर्दा अघि हजुरहरुले सुनिसक्नु भयो बच्चाहरु बाहिर गएको देखियो हैन त्यसले गर्दा हाम्रो आवरण चाहिँ नराम्रो देखियो आगामी दिनहरुमा मैले आफ्नो शैक्षिक पाटो कसरी कामबाट सुधार्दै लानु पर्ने छ त्यो मेरो आफ्नो कति भन्नु हुनु प्रतिबद्ध म जाहिर गर्छु र विद्यालय व्यवस्थापन समितिले गर्नुपर्ने तर्फका कुराहरु उहाँले भौतिक सुधारका कुराहरु उहाँले नै गर्नु होला जस्तो लाग्छ मलाई यो विद्यालय अहिले 56 सालदेखि यो स्थानमा सञ्चालन हुँदै आएको छ यो विद्यालय एक खालको सुकुम्बासी जस्तै थियो आजभन्दा 10-12 वर्ष अगाडिसम्म किनकि विद्यालयले चर्चेको जमिन करिब करिब 8-10 कट्ठा जग्गा छ जो कि कोही व्यक्तिको नाममा छ कोही जनमाविको नाममा छ तर विद्यालयको नाममा कुनै पनि यसको जग्गा छैन अहिले पछिल्लो यो टाइममा चाहिँ यो बिल्डिङ बनाउँदा यो अहिले यो पक्की बिल्डिङ छ यो बिल्डिङमा चाहिँ 2 कट्ठा 13 धुर पैसा सङ्कलन गरेर र अलिकति केही सहयोग लिएर जग्गा धनीको पनि यसमा योगदान छ ठुलै र यसरी चाहिँ यो विद्यालय सञ्चालन भइरहेको छ यो विद्यालय मलाई लाग्छ कि यो स्थानीय सरकार राजनीतिक दलहरूले जति नजर पुर्याउनु पर्ने हो नपुर्याएको हो कि जस्तो लाग्छ अलि उपेक्षा गरे हो कि जस्तो लाग्छ किनकि आज यो सुर्खेत जिल्ला भनेको यो कर्णाली प्रदेशको एउटा राजधानी पनि हो राजधानीमा यहाँ विभिन्न पहाडी जिल्ला हिमाली जिल्ला देखियो बच्चाहरू वीरेन्द्रनगरमा आफ्नो शिक्षा दिनको लागि पठाउने गरिन्छ तर दुर्भाग्य के छ त भन्दा यो विद्यालयलाई हामीले जुन गतिमा जसरी बनाउनु पर्ने हो त्यो बनाउन सकिएको छैन म आफैलाई लाग्छ यो 2 वर्ष अगाडिको तुलनामा फेरि एउटा तुलना गर्नलाई कुनै पनि पिरियड चाहिन्छ होला त्यो पिरियड 2 वर्षको पिरियडमा विद्यालयमा अहिले बाहिरबाट झट्टै हेर्दा धेरै परिवर्तन जस्तो देखिन्छ विद्यालयको हिजोको दिनमा यो कम्पाउन्ड नहुनु टोयलेट व्यवस्थित नहुनु कक्षा कोठा व्यवस्थित नहुनु अफिस रुम त्यस्तै अव्यवस्थित हुनु थियो भने अब अहिले चाहिँ यो 2 वर्षको पिरियडमा फेरि धेरै चाहिँ सुधार चाहिँ गरिएको छ तर यो पर्याप्त होइन जसले यतिले मात्रै विद्यालय गुणस्तरीय शिक्षा हुन्छ चल्छ भन्ने होइन भौतिक पूर्वाधार आवश्यक त हो तर त्यो भित्रको अरू कुराहरूलाई पनि मिलाउनु त्यत्तिकै जरुरी छ यो विषयमा मैले चाहिँ पटक पटक आफूले पनि स्थानीय सरकारसँग राजनीतिक दलका हाम्रो कार्यकर्ता साथी नेता साथीहरूसँग ल यो विद्यालय अलिकति समय दिउँ यसलाई बनाऊ भन्ने कुरा राखिरहेको छु अब बर्खा लाग्न थाल्यो अब यो विद्यालयको 2 कोठाको विद्यार्थीहरू चेपिने कि भन्ने छुट्टै चिन्ता छ खोला आउँछ बर्खामा यो पूर्व साइडमा खोला पर्छ यो निहरे खोला यो खोलामा बच्चा आउँदा बग्ने हो कि भन्ने डर छ कि धेरै टाढाबाट पुल क्रस भएर आउनुपर्ने स्थिति छ त्यसैले यो विद्यालयलाई यो नजर अलिकति जाओस् राजनीतिक दलहरूको र सम्बन्धित निकायको पनि ध्यान जाओस् भन्ने मलाई चाहिँ लाग्छ अब यो विद्यालयभित्र अब जहाँ पहुँचको आधारमा पनि सेवा सुविधाहरू वितरण हुने परिपाटी हो कि भन्ने पनि लाग्न थाल्यो मलाई त किनकि अब हामीले कुनै कार्यालयमा दिनकै धाएर योजना ल्याउने हो जस्तो मलाई लाग्दैन कुनै नेतालाई हामी हजुर यो काम गरिदिनुहोस् भनेर पटक पटक भन्नुपर्छ जस्तो मलाई लाग्दैन मलाई लाग्छ कि समस्या हेर्दा समानुपातिक किसिमले जहाँ समस्या छ त्यसको आधारमा आवश्यकताको आधारमा प्राथमिकरणको आधारमा योजनाहरू वितरण हुनुपर्छ जस्तो लाग्छ त्यसले यहाँ हेर्दा यो भौतिक पूर्वाधारको अवस्था हेर्दा स्कुलको अवस्था यो छ बेन्चको अवस्था जस्तै अवस्था छ विद्यार्थीहरूलाई पढ्ने कोठा र यो पुस्तकालय छ अब 6.5 लाखको हामीले 2 वर्ष अगाडि पुस्तकालय बनाएको छौँ 6.5 लाख चाहिँ नगर शिक्षाको सहयोग तर त्यो पुस्तकालय प्रयोग गर्न सक्ने अवस्था छैनौँ किनकि त्यहाँ 4 जना विद्यार्थी अट्ने छैन यो पढ्ने कोठालाई नै पार्टिसन गरेर 2 भागमा बाँडिएको छ त्यसले गर्दा म चाहन्छु कि यो विद्यालयलाई राम्रो बनाउनको लागि सबैको योगदान हुन जरुरी छ यहाँ राज्यको नजर जान त्यत्तिकै जरुरी छ अब राज्यमा पनि अब विशेष स्थानीय सरकार यहाँको स्थानीय जनप्रतिनिधिहरू यहाँको प्रदेश सरकारमा जोडिनु भएका हाम्रा सबै दलका नेताहरूलाई चाहिँ म के भन्न चाहन्छु कम्तीमा यो विद्यालयलाई यो एउटा पर्यटन स्थलको क्षेत्र हो यो पुरानो विद्यालय हो यहाँबाट उत्पादन भएका साथीहरू धेरै जिम्मेवारी तहमा पनि हुनुहुन्छ त्यसले सबै साथीहरूलाई मेरो अनुरोध चाहिँ के हो भन्दा कम्तीमा यो विद्यालयलाई राम्रो बनाउनलाई होस् भन्ने लाग्छ